नमस्ते, मैं डॉक्टर चैतन्या कर्मी, बात रोग विशेषज्ञ। रिमेटेड आर्थराइटिस अथवा गठियाबाद एक प्रकार को दीर्घकालीन रोग में पर्छ, जुन हरेक 100 जना मध्ये एकजना मान्छेमा देखिन सक्ने सम्भावना हुन्छ। गठियाबाद हरेक एज ग्रुप का मान्छेहरूलाई हुन सक्छ, भन्नाले बच्चादेखि वयस्क जुनै पनि एज ग्रुप में गठियाबाद देखिन सक्छ, तर धेरै जसो चाहिँ नि 40 वर्षभन्दा माथिका महिलाहरूमा यो बात कमन छ। गठियाबादले जोड्नी मात्र नभएर शरीरको कुनै पनि अङ्ग समात्न सक्छ, त्यही भएर बाथको उपचार गर्दाखेरि हामीले दुखाइको मात्र उपचार गरिराखेको हुँदैन। बाथको उपचार गर्दाखेरि चाहिँ नि भित्री अङ्ग नबिग्रियोस्, जोड्नीहरू भविष्यमा नबाङ्गियोस् र तपाईँको क्वालिटी अफ लाइफ भन्नाले काम गर्न सक्ने अनि काम कसरी गर्न सक्ने, राम्रोसँग गर्न सकिराख्नु भएको छ कि छैन, आफ्नो लाइफ राम्रोसँग इन्जोय गरिराख्न सक्नु भएको छ कि छैन, यो क्वालिटी अफ लाइफ पनि मेन्टेन गर्नु बाथको मुख्य उद्देश्यमा, बाथको उपचारको मुख्य उद्देश्यमा पर्छ। त्यही भएर हामीले बाथको समयमा नै पहिचान गरेर यसको उपचार गर्न सक्यौँ भने दुखाइ मात्र नभएर क्वालिटी अफ लाइफ पनि मेन्टेन गर्न सक्छौँ। धन्यवाद।